पार्टी एकीकरणको झण्डै 15 महिनापछि नेकपाले वरिष्ठ नेताहरूको वरियता विवाद टुङ्ग्यायो। वरिष्ठ नेता खनाल अध्यक्ष पदको वरियतामा माधव नेपालको नोट अफ डिसेन्ट। सरकारको अर्जुन दृष्टि सुशासन र विकासमा मात्रै रहेको प्रधानमन्त्री ओलीको भनाई। सम्बोधनका क्रममा प्रधानमन्त्रीले प्रयोग गरेको भाषाप्रति कांग्रेस सांसदको आपत्ति। उत्पादन, प्रसारण र वितरणको लागत घटाई उपभोक्तालाई सस्तोमा बिजुली दिन नेपाल विद्युत प्राधिकरणलाई सरकारको निर्देशन। 22% सर्वसाधारण अझै विद्युतको पहुँच बाहिर। कश्मीरको मुख्य सहर श्रीनगरमा भारत सरकारद्वारा आज पुनः प्रतिबन्ध, सञ्चार सेवा फेरि अवरुद्ध। र छिमेकी बेलबारी क्लबलाई पराजित गर्दै मोरङको डाँगीहाट फुटबल क्लब पाथिभरा गोल्ड कपको सेमिफाइनलमा। प्रिमियर लिग फुटबलमा आज राति चेल्सी र लेस्टर भिड्ने। विकास सम्भव छ, मजबुत निर्माणले मजबुत निर्माण बन्छ। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। नमस्कार, कान्ति डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकीकरणको 15 महिनापछि वरिष्ठ दुई नेतामा देखिएको वरियता विवाद टुङ्गो लगाएको छ। वरिष्ठ नेता माधव कुमार नेपालको वरियता क्रम गटुवा गर्दै नेकपाले अध्यक्ष द्वयपछिको वरियतामा जलनाथ खनाललाई ल्याएको छ। यसअघि खनालले नेपालभन्दा आफू वरिष्ठ रहेको भन्दै एकीकरण लगत्तैदेखि वरियता क्रम सच्याउन माग गर्दै आउनु भएको थियो। तत्कालीन एमाले र माओवादीको एकताका क्रममा खनालभन्दा नेपालको वरियता माथि राखिएको थियो, जुन निर्णयमा खनालले त्यस बेलादेखि नै असन्तुष्टि व्यक्त गर्दै आउनु भएको थियो। बैठकपछि नेता खनालले पार्टीभित्र राख्दै आएको कुरा सम्बोधन भएको जानकारी दिँदै पार्टीले गल्ती सच्याएको बताउनु भयो। बैठक स्रोतका अनुसार नेता नेपालले भने सचिवालयको आजको निर्णयमा नोट अफ डिसेन्ट लेख्नु भएको छ। पार्टी नेताहरूको वरियता मिलाउने भए तत्कालीन एमालेका उपाध्यक्षहरू युवराज गेवाली, भीम रावल र अष्टलक्ष्मी साख्यलाई पनि सचिवालयमा ल्याउनु पर्ने प्रस्ताव नेता नेपालको थियो। सो प्रस्ताव समेत आजको बैठकले अस्वीकृत गरेको छ। उपाध्यक्षभन्दा तल्लो तहका महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल सचिवालय सदस्य भएपछि माथिल्लो तहमा रहेका नेतालाई पनि सचिवालयमा तान्नुपर्ने नेता नेपालको तर्क थियो। गत शुक्रबारको बैठकमा नेता खनालले वरियताको विषय पुनः झिकेपछि पार्टीमा छलफल सुरु भएको थियो। शुक्रबारको बैठकले पार्टीमा उपाध्यक्ष पद सिर्जना गर्दै वरियतामा 5औं स्थानमा रहेका वामदेव गौतमको नाम सिफारिस गरेको थियो। बैठकपछि सञ्चारकर्मीसँग प्रवक्ता नारायण काजी श्रेष्ठले आजको बैठकले जनवर्गीय संगठनहरूको नेतृत्व पनि टुङ्गो लगाएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको अबको अभियान सुशासन र विकासमा केन्द्रित हुने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले त्यसका लागि सरकारले कठोर कदम चाल्ने बताउनुभयो। जनताको सेवालाई मुख्य केन्द्रमा राखेर सरकारले सुशासन र विकासलाई सँगै अघि बढाउन सम्बन्धित निकायको क्षमता अभिवृद्धि गर्दै प्रभावकारी अनुगमनलाई जोड दिने उहाँको भनाइ थियो। सुशासन प्रवर्धन गर्न, भ्रष्टाचार उन्मूलन गर्न सरकार बिल्कुलै प्रतिबद्ध छ र त्यस कामका लागि सरकार कठोर रूपमा प्रस्तुत पनि भएको छ। विकास व्यवस्थापन र सेवा प्रवाह गर्ने निकायको क्षमता विकास गर्न सरकार प्रतिबद्ध छ। त्यसै गरेर त्यसका निम्ति आवश्यक स्रोत साधनहरू पनि उपलब्ध गराइएको छ। विगतका प्रतिबद्धता अनुसार नै आफूहरू अघि बढिरहेको भन्दै प्रधानमन्त्री ओलीले विकासका आधार वर्षमा पनि सरकारले लक्ष्य अनुरूपकै प्रगति हासिल गरेको दावी गर्नुभयो। कुनै तत्कालिक आवेश उत्तेजना फ्रस्ट्रेसनबाट होइन, बलिदानपूर्ण इतिहास र सही नीतिहरू हेरेर यो सरकार गठन गर्ने जनादेश प्राप्त भएको। मैले यो कुनै भावावेशमा होइन, तत्कालीन हुइमको आधारमा होइन र जनताको फ्रस्ट्रेसनको अभिव्यक्ति होइन भनेर किन भनिरहेको छु भने कहिले कहिले यहाँ यस सरकारको लोकतन्त्रप्रतिको निष्ठा, त्यसको लोकतान्त्रिक अभ्यासप्रतिको निष्ठाको सम्बन्धमा अनावश्यक भ्रम फिजाउने र हल्ला चलाउने प्रयास भइरहेको छ। केन्द्र र प्रदेश बीचको समन्वयलाई मजबुत बनाउँदै सन्तुलित विकासको अवधारणामा सरकार दृढ रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। समझदारीपूर्ण रूपमा नयाँ प्रणाली पहिलो वर्षमै उपयोग हुनु आफैमा गौरवको विषय भएको भन्दै उहाँले त्यसलाई थप गति दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। आज यति बेला प्रणालीको रक्षाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति र देशमा आर्थिक उन्नतिका निम्ति हामीले एकजुट भएर अगाडि बढ्न जरुरी छ। एकताका लागि म सबै पार्टीहरू, नेताहरू र मान्यज्यूहरू, जनप्रतिनिधिहरू, पार्टी कार्यकर्ताहरू सबैलाई राष्ट्रव्यापी रूपमा एकताबद्ध भएर अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। यसैबीच सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले प्रयोग गर्नुभएको भाषाप्रति नेपाली कांग्रेसले आपत्ति जनाएको छ। विशेष समयमा बोल्दै कांग्रेसका महेन्द्र रिजालले सरकार आन्दोलनमा गएको नभई आन्दोलनमा गएका मान्छेले बनाएको सरकार भएको बताउनुभयो।
लोकतन्त्रका लागि लडेको सरकार हो भन्नुहोस् प्रधानमन्त्रीले। प्रधानमन्त्रीको वाम आन्दोलन त्यसपछिको लोकतान्त्रिक आन्दोलन र सङ्घर्षमा रहेको योगदानको सम्मान गर्छु, तर सरकार लडेको होइन। भिन्नता प्रधानमन्त्रीज्यू हेक्कारोस्, सरकार लड्या होइन, लड्या मानिसहरूले बनाएको सरकार होला, तर एक पल्टको लडाईँले जीवनभरि जे पनि गर्नलाई लाइसेन्स दिँदैन। हिजो प्रजातन्त्रका लागि लड्नेहरू पञ्चायतमा पनि गए, वाम आन्दोलनका लागि लड्नेहरू हुँडा टेके, तर एउटा लडाईँले सदैव त्यो अधिकार दिन्न। सांसद रिजालले सरकार गठन ताका 1 वर्षमा नै रेल र पानी जहाज ल्याउने भन्दै भाषण गर्नेहरूले अहिले आधार वर्ष भन्दै पन्सिन खोजेको आरोप लगाउनु भयो। सत्तारूढ नेकपाका मुख्य सचेतक देव गुरुङले सैनिक ऐन 2063 को दफा 38 देखि 65 सम्मको व्यवस्था संविधानसँग बाजिएकाले संशोधन गर्न माग गर्नुभयो। सैनिक अदालतले सोही ऐन अनुसार कारबाही गर्ने हुँदा तत्कालीन समयमा सेना छाडेर भागेकालाई पनि कारबाहीको दायरामा ल्याएकाले सो ऐन संशोधन गर्नुपर्ने उहाँको भनाइ थियो। यो सैन्य अदालत सम्बन्धी सैन्य ऐन 2063 को चाहिँ दफा 38 देखि लिएर दफा 65 सम्मका चाहिँ कसुर सम्बन्धी जो व्यवस्थाहरू छ, दफा 42 लगायतका चाहिँ कसुर सम्बन्धी जो व्यवस्था छ, त्यो व्यवस्था संविधानको धारा 304 को 2 सँग बाजिन्छ, त्यसको विरोधाभास हुन्छ। त्यसैले त्यो विरोधाभास भएको हुनाले त्यो सैनिक ऐन कसुरसँग जोडिएको, विद्रोहसँग जोडिएको स्वत निष्क्रिय हुन्छ, त्यो क्रियान्वयन हुँदैन भन्ने लाग्छ। यदि त्यो सक्रिय रहेको ठान्ने हो भने नेपाल सरकारले अविलम्ब त्यो कसुर सम्बन्धी सैन्य ऐन संशोधन गरियोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। राजपाका अनिल कुमार झाले गत असार अन्तिम साता आएको बाढी र डुबान पसेको क्षतिपूर्ति एकपक्षीय भएको आरोप लगाउँदै क्षतिका मूल्याङ्कन पनि न्यून रहेको बताउनुभयो। जुन प्रकारले राहत वितरणको काम भएको छ, एक त त्यो एकपक्षीय रूपमा भएको छ र जे भएको छ त्यो क्षतिको तुलनामा र जति संख्या मान्छेहरू पीडित भएका थिए त्यसको तुलनामा त्यसलाई ऊँटको मुखमा जिराको फोरन भने जस्तै मधेसमा एउटा भनाइ छ, त्यो लेभलमा भएको छ। संघीय सरकारले, यो संसदले र यो संसदका समितिहरूले धेरै त्यहाँ निरीक्षण र निगरानी गर्न गयो, तर राहत अत्यन्तै फितलो प्रकारले, न्यून प्रकारले बाँडियो। त्यो हास्यास्पद बाहेक त्यो केही पनि हुन सकेको छैन। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले हावाहुरी तथा बाढी पहिरोले पुर्याएको क्षतिबारेको स्थलगत प्रतिवेदन संसदमा पेश गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा समिति सभापति शशि श्रेष्ठको तर्फबाट कृष्णगोपाल श्रेष्ठले सो प्रतिवेदन पेश गर्नुभएको हो। गत चैत्र 23 गतेको हावाहुरीले बारा र पर्सामा पुर्याएको क्षतिको समितिले वैशाख 6, 7 र 8 गते अनुगमन गरेको थियो। यस्तै असार अन्तिम साताको अविरल वर्षाका कारण काठमाडौँसहित तराईका जिल्लामा बाढी र डुबानका कारण भएको क्षतिको पनि समितिले अनुगमन गरी प्रतिवेदन बनाएको थियो। समितिले पेश गरेको प्रतिवेदनमा प्राकृतिक प्रकोपबाट बच्न स्थानीय आफै सजग हुनुपर्ने, प्राकृतिक प्रकोपपछिको उद्धार र राहतमा सरकारले विशेष ध्यान दिनुपर्ने उल्लेख छ। हावाहुरी तथा बाढी पहिरो र डुबानका कारण ठूलो मात्रामा जनधनको क्षति भएको थियो। यस्तै राज्य व्यवस्था समितिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गरेको छ। प्रतिनिधि सभाको गत माघ 20 गतेको बैठकले सो विधेयक दफावार छलफलका लागि राज्य व्यवस्था समितिमा पठाउने निर्णय गरेको थियो। राज्य व्यवस्था समितिले माघ 28 गतेबाट नै छलफल सुरु गरे पनि विधेयकमा भएको केही प्रावधानमा सहमति जुट्न नसक्दा लामो समयसम्म सो विधेयक समितिमा नै अड्किएको थियो। उता सुदूरपश्चिम प्रदेश सभाको बर्खे अधिवेशन आज रातिबाट अन्त्य हुने भएको छ। अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुख मोहनराज मल्लले पठाउनु भएको पत्र सभामुख अर्जुन बहादुर थापाले वाचन गरी वर्षे अधिवेशन अन्त्य भएको घोषणा गर्नुभएको हो। गत जेठ 1 गते सुरु भएको अधिवेशनमा 34 दिनमा 36 वटा बैठक बसेको र बजेट पारित सहित 8 वटा विधेयक पारित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। योगेश राजको पुस्तक रणहारले यो वर्षको मदन पुरस्कार प्राप्त गरेको छ। मदन पुरस्कार गुठीको साधारण सभाले रणहारलाई मदन पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। 2075 सालमा प्रकाशित पुस्तकहरू मध्ये गुठीमा प्राप्त 257बाट उत्कृष्ट साथमा परेको रणहार मदन पुरस्कारका लागि छनौट भएको हो। त्यस्तै सभाले यो वर्षको जगदम्बा श्री पुरस्कार कवि बैरागी काइँलालाई दिने निर्णय गरेको छ। लिम्बू भाषा तथा मुन्दुम संस्कार र संस्कृतिको अध्ययन अनुसन्धान तथा अभिलेखीकरण गरी नेपाली वाङ्मयको समृद्धिमा उल्लेखनीय योगदान पुर्याएको भन्दै गुठीले कवि बैरागी काइँलालाई जगदम्बा श्री पुरस्कारले सम्मान गर्ने निर्णय गरिएको गुठीले जनाएको छ। मदन तथा जगदम्बा श्री पुरस्कारको राशि यो वर्षदेखि 4-4 लाख भएको गुठीले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। आगामी असोज 12 गते विशेष समारोहका बीच दुवै पुरस्कार प्रदान गर्ने गुठीले जनाएको छ।
चितवनको नारायणगढ स्थित एक होटलमा मृत फेला परेका पत्रकार शालिग्राम पुडा सैनिकको परिवारले प्रहरी हिरासतमा रहेका टेलिभिजन कार्यक्रम प्रस्तुता रवि लामिछाने विरुद्ध किटानी जाहेरी दिएको छ। मृतक पत्रकारकी श्रीमती सम्झना घिमिरे पुडा सैनीले घटनाको करिब 2 सातापछि महानगरीय प्रहरी परिसर काठमाडौँ मार्फत लामिछाने सहित पत्रकार युवराज कँडेल र रुकु भनिने अस्मिता कार्की विरुद्ध जाहेरी दिएकी हुन्। जाहेरी खामबन्दी गरी चितवन प्रहरी कार्यालयमा पठाइएको परिसरका डीएसपी होविन्द्र बोगटीले बताउनुभयो। मृतकको मोबाइलमा रहेको भिडियो गत बुधबार बाहिरिएपछि काठमाडौँ प्रहरीले नै लामिछाने, कँडेल र कार्कीलाई बिहिबार पक्राउ गरी चितवन प्रहरीको जिम्मा लगाएको थियो। चितवन जिल्ला अदालतको आदेशले तीनैजना जिल्ला प्रहरी कार्यालयको हिरासतमा छन्। लामिछाने, कँडेल र कार्की विरुद्ध थप अनुसन्धान गर्न चितवन प्रहरीले पक्राउ परेको मितिदेखि 5 दिनको समय पाएको छ। पूर्व पश्चिम राजमार्गको नवलपरासी स्थित अरुण खोला पुल भाँचिएपछि बनाइएको डाइभर्सन सडक माथिबाट बाढी बग्न थालेको छ। साँझ 5 बजेबाट यातायात पुनः अवरुद्ध भएको छ। साँझबाट अविरल परेको पानीले अरुण खोलामा बाढी आएसँगै डाइभर्सन पुरिएको हो। खोलामा पानीको सतह बढेसँगै डाइभर्सन भएर गाडी सञ्चालन असुरक्षित हुने भन्दै प्रशासनले सवारी सञ्चालनमा रोक लगाएको सहकर्मी नारायण शर्माले जनाएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट अरुण खोलामा खटिएका सही राजेन्द्र कुमार कार्कीले पानीको सतह पुरै घटेपछि अवस्था हेरेर मात्र यातायात खुलाइने बताउनु भयो। 5 दिन अघि गाडी ठोकिएपछि भाँचिएको पुलबाट यातायात सम्भव नभएपछि 3 दिन लगाएर डाइभर्सन सडक बनाइएको थियो। सकारात्मक र रचनात्मक कार्यशैली अपनाउँदा परिणाम पनि सकारात्मक नै आउँछ भन्ने उदाहरण बनेको छ पाँचथरमा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले चलाएको अभियान। जिल्लास्थित राजमार्ग, शैक्षिक संस्था, सार्वजनिक स्थल र पैदल यात्रुसम्म पुगेर ट्राफिक नियमसँगै दुर्घटना न्यूनीकरणका लागि अभियान चलाइएसँगै जिल्लामा सवारी दुर्घटना र त्यसबाट हुने मानवीय क्षति त घटेको छ नै राजस्व सङ्कलनमा पनि वृद्धि भएको छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम। कागजपत्रहरू देखाएर सहयोग गरिदिनु होला र हजुरहरूलाई केही पर्चा पम्पलेट पनि हजुरलाई दिन चाहेछु। यी पर्चा पम्पलेटमा चाहिँ ट्राफिक नियमहरू समावेश गरिएको छ। यो पक्कै पनि हजुरले अध्ययन गर्नुभयो भने सवारी दुर्घटना कम हुनको लागि मद्दत पुग्नेछ। उनी थिए जिल्ला ट्राफिक प्रहरी कार्यालय पाँचथरका प्रमुख जनक तिमसिना। मेची राजमार्गमा चल्ने यात्रुवाहक साधनका यात्रुलाई सडक सुरक्षाबारे जानकारी दिँदै जिल्ला प्रहरी कार्यालयसँगको सहकार्यमा ट्राफिक प्रहरीले 1 वर्ष यता जिल्ला स्थित विभिन्न सडकमा यसरी नै सवारी दुर्घटनाका लागि अभियान चलाइरहेको छ। प्राय सडकमा भेटिने ट्राफिक प्रहरी चालक र यात्रु मात्रै होइन, पैदल यात्रीलाई समेत नमस्कार गर्दै एकैछिन रोकेर दुर्घटना हुनबाट बच्ने विभिन्न विधिहरू बताउँछन् अनि ट्राफिक नियम उल्लेखित प्रचार सामग्री दिएर घर पठाउँछन्। प्रहरीको प्राथमिकतामा 2 पाङ्ग्रे साधनका चालकलाई हेलमेटको फित्ता र 4 पाङ्ग्रेका चालकलाई सिट बेल्ट लगाउन र फित्ता कस्न सिकाउँदै नियम विपरीत गर्नेलाई नम्र शब्दमा जरिवाना काटेर पठाउने पनि हुने गरेको छ। सिट बेल्ट चाहिँ आफ्नै लागि हो, समयभरि सिट बेल्ट प्रयोग गरेर मात्रै हिँड्नु होला है। जिल्ला प्रहरी कार्यालयसँगको सहकार्यमा ट्राफिकले चलाइरहेको यस्तो अभियानले चालक र यात्रुको पनि मन जित्न सफल भएको छ। चालकहरू सुमन अधिकारी र गणेश पौडेल। सुरुमै नमस्कार गर्ने, एकदम मिजासिलो भाषाले बोल्ने र अब हामीलाई फिता लाउने गर्ने, त्यो एकदम राम्रो लाग्यो मलाई। इन्करेजमेन्टै हो, उहाँहरूको पोलाइटनेसले चाहिँ धेरै सहयोग गर्छ। ट्राफिक प्रहरीले सडकमा मात्रै नभएर स्कुल र शैक्षिक संस्थासम्म पुगेर यस्तो अभियान चलाउन थालेपछि विगतभन्दा दुर्घटना र त्यसबाट ज्यान गुमाउनेको संख्यामा पनि आधा भन्दा धेरै न्यूनीकरण भएको छ। ट्राफिक प्रहरी प्रमुख जनक तिमसिना। नागरिकलाई, यात्रुलाई गर्ने व्यवहारमा पनि अलिकति परिवर्तन ल्याएर पनि सवारी दुर्घटनालाई कम गर्नको लागि मद्दत पुग्छ भनेर चाहिँ हामी त्यो कुरामा चाहिँ हाम्रो सम्पूर्ण स्टाफहरू लागेका छौँ र सिलबेट नलाउने अनि फिता नलगाउने जस्तो चालकले जुत्ता नलगाउने कुराहरूमा उहाँहरूलाई एकदमै हार्दिकताका साथ हामीले अनुरोध गर्छौँ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा पाँचथरमा 52वटा सवारी दुर्घटना हुँदा 11 जनाको ज्यान गएको थियो भने 50 जना घाइते भएका थिए। आर्थिक वर्ष 2075-76 मा दुर्घटनाको संख्या न्यूनीकरण भएर 25 मा झरेको छ भने 4 जनाको मृत्यु र 11 जना घाइते भएका छन्। रचनात्मक ढङ्गबाट प्रचार अभियान चलाउँदा सवारी दुर्घटना न्यूनीकरणसँगै राजस्व सङ्कलन पनि गत वर्षको तुलनामा 2 लाख रुपैयाँले बढेको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले जिल्लाका विभिन्न सडकमा सचेतनामूलक होर्डिङ बोर्ड र सडक ऐना राख्नका साथै नेपाली, अङ्ग्रेजी र स्थानीय भाषामा पर्चा पम्पलेट छापेर वितरण गर्दै आएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
अब केही समाचार संक्षेपमा। भारतको हिमाञ्चल राज्यमा रुखले खिच्दा बाँकेका सन्तबहादुर मगर र अर्जुन बुढा मगरको मृत्यु भएको छ। मजदुरी गर्दै आएका 7 जना नेपालीलाई हावाहुरी सहितको वर्षापछि डलेको रुखले खिचेको थियो। बस्दै आएको घरमाथि रुख डलेर घाइते भएका अन्य 5 जनाको अवस्था गम्भीर छ। नेत्रविक्रम चन्दसम्मका ताप्लेजुङ इन्चार्ज सक्कल भनिने सागर लिम्बू, पाँचथर इन्चार्ज तथा मेची ब्युरो सदस्य राजु दास, मेची ब्युरो सदस्य तथा ताप्लेजुङ जिल्ला सेक्रेटरी नरपति पौडेल, ताप्लेजुङ जिल्ला सदस्य योगेश लिम्बू र जनमुक्ति मोर्चाको केन्द्रीय सदस्य तथा अखिल क्रान्तिकारी मेची कोशी संयोजक गणेश कार्की डोलीलाई प्रहरीले पक्राउ गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भिटामिन ए र जुकाको औषधि उपलब्ध गराउन संयुक्त राष्ट्रसङ्घको बालबालिका शिक्षा कोष युनिसेफसँग आग्रह गरेको छ। आगामी कार्तिक महिनामा खुवाइने भिटामिन ए कार्यक्रमका लागि आवश्यक औषधि समयमा खरिद हुन नसकेपछि सरकारले युनिसेफसँग सहयोग मागेको हो। काभ्रेको बनेपा नगरपालिका 11 का सब इन्जिनियर आकाश श्रेष्ठ भूकम्प पीडितलाई सरकारले प्रदान गरेको राहतको किस्ता रकम निकासीका लागि स्थलगत निरीक्षण प्रतिवेदन तयार गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग 25,000 रुपियाँ घुस बापतको रकम लिएको अवस्थामा पक्राउ परेका छन्। दाङको लमई नगरपालिका 9 मा ना 6 ख 3403 नम्बरको ट्रकले र 1 प 1131 नम्बरको मोटरसाइकललाई टक्कर दिँदा गोराहीका विनोद बस्नेत र नेपालगञ्जका रमेश बस्नेतको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो। ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। तमोर नदीको दायाँ बायाँ हुँदै किनार भएर ताप्लेजुङबाट सुनसरी जोड्ने तमोर करिडोरको काम 80% सकिएको छ। करिब 150 किलोमिटरको यो सडकको ट्र्याक खोल्न अब 9 किलोमिटर मात्रै बाँकी रहेको कोशी करिडोर आयोजनाले जनाएको छ। इन्जिनियर प्रमोद खतिवडाका अनुसार 7वटा प्याकेजमा भइरहेको कामको असोजमा ट्र्याक खुलिसकेपछि यसै वर्षबाट स्तरोन्नति सुरु गरिनेछ। निर्माणको लागत 6 अर्ब 23 करोड 49 लाख रहेको छ। फक्तालुङ गाउँपालिकाको थिवा बस्ती पहिरोको जोखिममा परेको छ। पहिलेदेखि कच्ची रहेको यो ठाउँका बासिन्दाले सडक पनि यहीँबाट लैजान भनेपछि बस्तीको जोखिम झनै बढेको हो। उत्तर दक्षिण लोकमार्ग सडक निर्माणपछि यहाँका 2 परिवार विस्थापित भइसकेका छन् भने 7वटा घर चर्किएका छन्। सार्ने उपयुक्त ठाउँ पनि नभएको र बस्ती व्यवस्थापन पनि गर्नुपर्ने भएकाले यसको प्रयास आफूले गरिरहेको गाउँपालिका अध्यक्ष सरोज एबेङ बताउनुहुन्छ। तापफुङलिङ यति बेला जात्राले भरपूर भएको छ। असारको काम सकेर थकित भएका ग्रामीण क्षेत्रका बासिन्दालाई सदरमुकाम निम्ति आउने र मनोरञ्जन प्रदान गर्ने उद्देश्यले लाखे जात्राको अवसरमा विभिन्न कार्यक्रम हुने गरेको छ। लाखे जात्रा, गाई जात्रा, रोपाई पर्व, श्रीकृष्ण रथारोहण हेर्न मानिसहरूको भिड लाग्ने गरेको छ। यही मौकामा धान नाच, च्याब्रुङ नाच लगायतका संस्कृतिहरू पनि प्रदर्शन गरिन्छ। सिजन सुरु हुनै लाग्दा पाथिवारा क्षेत्रमा पाहुनाको स्वागतका लागि तयारी सुरु भएको छ। दशैं नजिकिँदै जाँदा अधिक तीर्थयात्री आउने पाथिवारा क्षेत्रमा बाटो सरसफाई गर्ने, व्यवसायीहरूले आन्तरिक तयारी गर्ने लगायतका काम भइरहेका छन्। दशैंको सिजनमा एकै दिन 13,000 सम्म तीर्थयात्री आएको पाथिवारामा बस्नका लागि भने थोरै मात्रै स्थान रहेको छ। हवस् त, आनन्द गौतम बिदा माग्छु। नमस्ते। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले उत्पादन, प्रसारण र वितरणको लागत घटाई उपभोक्तालाई सस्तोमा बिजुली दिन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। प्रशासनिक खर्च समेत नियन्त्रण गरी प्राधिकरणले भरपर्दो र गुणस्तरीय सेवा प्रदान गर्नुपर्ने उहाँको भनाइ थियो। प्राधिकरणको 34औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री पुनले मिटर नदिने, ट्रान्सफर्मर परिवर्तन नगर्ने जस्ता ग्राहकसँग प्रत्यक्ष जोडिएका विषयमा गुनासो आउने गरेको भन्दै सेवा सुधार गरी ग्राहक मैत्री बन्न कर्मचारीलाई निर्देशन दिनुभयो। चालु आर्थिक वर्षमा प्राधिकरणलाई 8.5 अर्ब रुपियाँभन्दा बढी नाफामा लगी सरकारी संस्थानहरूमध्ये 1 नम्बरको बनाउने घोषणा समेत मन्त्री पुनले गर्नुभयो। 3 वर्ष अघि 8 अर्ब 89 करोड रुपियाँ खुद घाटामा रहेको प्राधिकरणले त्यसपछि निरन्तर नाफा कमाउँदै आएको छ। आर्थिक वर्ष 2075-76 मा प्राधिकरण 7 अर्ब 20 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ। सञ्चित नोक्सानी करिब 15 अर्बमा झरेको प्राधिकरणको वार्षिक प्रतिवेदनमा उल्लेख छ। यसैबीच मुलुकका 22% सर्वसाधारण अझै विद्युतको पहुँचबाट बाहिर छन्। विद्युत वितरणको सञ्जाल विस्तार मुख्य चुनौती रूपमा रहेकाले पनि मुलुकभर विद्युतको पहुँच स्थापित गर्न नसकिएको विद्युत प्राधिकरणको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत सरकारले कश्मीरको मुख्य सहर श्रीनगरमा आज पुनः प्रतिबन्ध लगाएको छ। स्थानीयवासी र प्रहरी बीच गैराती झडप भएपछि भारत सरकारले सामूहिक गतिविधि गर्न र इन्टरनेट तथा टेलिफोन सेवामा पुनः प्रतिबन्ध लगाएको हो। 500 बढी राजनीतिक तथा सामुदायिक नेताहरूलाई
बन्दी बनाइएको छ। कश्मीरलाई प्रदान गर्दै आएको विशेषाधिकार खोज्ने भारत सरकारको निर्णय विरुद्ध श्रीनगरमा बृहत प्रदर्शन समेत भएको थियो। भारत सरकारले सो निर्णय लगत्तै कश्मीरमा सञ्चार सम्पर्क नै विच्छेद गरी पूर्ण प्रतिबन्ध लगाएको थियो। शनिबार सो प्रतिबन्ध हटे लगत्तै विभिन्न स्थानमा बृहत प्रदर्शन तथा झडप भएपछि दिल्लीले पुनः प्रतिबन्ध लगाएको हो। अब खेल प्रसङ्ग। मोरङको डाङ्गेहाट फुटबल क्लब ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको क्वार्टर फाइनलमा छिमेकी बेलबारी फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै डाङ्गेहाट विजयी भएको हो। डाङ्गेहाटको जितमा 33औं मिनेटमा विक्रम लिम्बुले निर्णायक गोल गरेका थिए। भोलिको खेल 11 एरोज सुनसरी र UKFC दार्जिलिङ बीच हुनेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति चेल्सी र लेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदैछ। खेल स्ट्याम्फोर्ड ब्रिजमा राति 10:15 बजेपछि सुरु हुनेछ। पहिलो खेलमा म्यान्चेस्टर युनाइटेडलाई 4-0ले पराजित गर्दै चेल्सी पहिलो खेलमा म्यान्चेस्टर युनाइटेडसँग 4-0ले पराजित चेल्सी दोस्रो खेलमा भने लय समाउने दाउमा गृह मैदानहरू लिनेछ। लेस्टरले भने पहिलो खेलमा वुल्भरह्याम्पटनसँग गोलरहित बराबरी खेलेको थियो। आज भएको अर्को खेलमा शेफिल्ड युनाइटेडले क्रिस्टल प्यालेसलाई 1-0ले पराजित गरेको छ। 47औं मिनेटमा जोन लेनिस्ट्रमले गरेको गोल नै नवप्रवेशी शेफिल्डलाई पहिलो जित दिलाउन पर्याप्त भयो। क्रिस्टलको भने यो पहिलो हार हो। पहिलो खेलमा क्रिस्टलले एभर्टनसँग र शेफिल्डले बर्नमाउथसँग बराबरी खेल्दै अङ्क बाँडेका थिए। जाँदा जाँदै न्युज मेकर अफ द डे। The news maker of the day. प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै पछि आज प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्री ओलीको सम्बोधनको भाषाप्रति नेपाली कांग्रेसले भने आपत्ति जनाएको छ। सभामुखले प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्न नदिएको प्रति कटाक्ष गर्दै कांग्रेसका नेता मिनेन्द्र रिजालले सरकार आन्दोलनमा गएको नभई आन्दोलनमा गएका मान्छेले बनाएको सरकार भएको बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा नेता रिजालले राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी बासु र म तेजेन्द्र आज्ञामाग्छौं। नमस्कार, शुभरात्रि। प्रधानमन्त्रीको सम्बोधनको क्रममा प्रधानमन्त्रीलाई तन्दुरुस्त र स्वस्थ देखेर म यति खुसी भएँ कि प्रश्नोत्तर सोध्नै बिर्सेछु। अरू साथीहरूलाई पनि त्यही परेछ। सभामुखले नियमावली अनुसार प्रश्नोत्तरको समय त पक्कै दिनुभएको थियो। सभामुखले नियमावली मिच्नुन्न मलाई विश्वास छ। म भिडियो रेकर्ड पनि चेक गर्दिनँ। लोकतन्त्रका लागि लडेको सरकार हो भन्नुहोस् प्रधानमन्त्रीले। प्रधानमन्त्रीको वाम आन्दोलन त्यसपछिको लोकतान्त्रिक आन्दोलन र सङ्घर्षमा रहेको योगदानको सम्मान गर्छु, तर सरकार लडेको होइन। भिन्नता प्रधानमन्त्रीज्यू हेक्कार होस्। सरकार लड्या होइन, लड्या मानिसहरूले बनाएको सरकार होला। तर एकपल्टको लडाइँले जीवनभरि जे पनि गर्नलाई लाइसेन्स दिँदैन। हिजो प्रजातन्त्रका लागि लड्नेहरू पञ्चायतमा पनि गए, वाम आन्दोलनका लागि लड्नेहरू घुँडा टेके, तर एउटा लडाइँले सदैव त्यो अधिकार दिन्न। एउटा कुरा खुसी लाग्यो, प्रधानमन्त्रीले भन्नुभयो अर्को चुनाव नभएसम्म यही सरकार रहन्छ। ठिक हो प्रधानमन्त्रीज्यू, यस्तो काम देखेपछि त अर्को पल्ट कांग्रेस बाहेक अरू कसको सरकार बन्छ। यसपल्टसम्म त यही सरकार हो भन्दा तरङ्ग चाहिँ सत्तामा गयो गएन मलाई थाहा छैन। शुभकामना छ सत्ताभित्र कोही तरङ्गित नभओस्। 1 वर्षमै जहाज र रेलको सपना देखाउने सरकार, तिथि मिति तोकेर व्यक्तिगत निम्ता पनि गर्ने सत्ता पक्षका सांसदहरू अब घाँटी सुकाई आधार वर्ष हो भनेर भन्न थाल्नु भएको छ। प्रधानमन्त्री ज्यू आर्थिक वृद्धिका बारेमा हल्का टिप्पणी नगर्नुहोस्। पुँजीगत खर्च अघिल्लो वर्ष भन्दा 35 अर्ब कम खर्च भयो। संशोधित अनुमान भन्दा कम खर्च भयो 32 अर्ब। अर्थमन्त्रीज्यू पुरानो मेरो मित्र हुनुहुन्छ, कार्य सम्पादन करार गर्नुभयो होला, चिन्ता उहाँको पो लाग्न थाल्यो प्रधानमन्त्रीजीको टिप्पणी सुन्दा। तर प्रधानमन्त्रीज्यू तपाईले मन्त्रीसँग गरेको कार्य सम्पादन करारका बारेमा त औला उठाउनु होला, मन्त्री फेर्नु होला, तर जनताले प्रधानमन्त्रीसँग गरेको कार्य सम्पादन करार खोइ हिजो जनताले निर्वाचनमा गरेको कार्य सम्पादन करार पुरा भएन प्रधानमन्त्रीज्यू। त्यति मात्रै होइन, संसदले गरेको थियो कार्य सम्पादन करार, अघिल्लो वर्ष बजेट कार्य सम्पादन करार हो, संसद र सरकारको पुरा गर्न सक्नु भएन प्रधानमन्त्रीज्यू। यो परीक्षामा असफल भइसक्नुभयो। आउने दिन सफलताको होस्, शुभकामना व्यक्त गर्छु। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।